दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पुण्य गौतम। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद रोहित सर। तपाईको पार्टीका केन्द्रीय सदस्य दुर्गा प्रसाईले झापामा नागरिक बचाउ महाअभियानको शुभारम्भ गर्नुभयो र त्यसको उद्घाटनमा पूर्व राजा ज्ञानेन्द्र शाह र राजपरिवारका अन्य सदस्यलाई लैजानु भयो। यसलाई लिएर यति बेला विभिन्न खालका टीका टिप्पणीहरू भइरहेका छ। तपाईको पार्टीले राज संस्थाको एजेन्डा बोकेको हो कि भनेर पनि मान्छेहरूले भनिरहेका छन् र यो सन्दर्भ आइरहेको बेला तपाईले फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो कि दुर्गा प्रसाईलाई त्यो कारबाही चाहिँ नगरियोस् भन्ने आशयको तपाईले स्ट्याटस लेख्नुभयो। यो विषयमा अलिकति बोल्दिनुस् न। यो मेरो इन्डिभिजुअल ओपिनियन हो, यो पार्टीको मत होइन। पार्टीले यसैलाई आफ्नो धारणा बनाइदियो भने राम्रो हुनेछ। हिजो अखिलको महाधिवेशन उद्घाटनमा सर्वश्री श्रद्धेय राजनेता अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले लगभग 1 घण्टाभन्दा लामो बोल्नुभयो। स्पिचको क्रममा कहीँ पनि दुर्गा प्रसाईजीको प्रसङ्ग वा चर्चा उहाँले ल्याउनु भएन। यसबाट के बुझिन्छ भने वर्तमान वस्तुगत जगत र जनमतलाई हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले राम्रोसँग छाम्नु भएको छ। कतिले चाहिँ यसलाई मिसइन्टरप्रिटेसन पनि गरेर यो ओलीज्यूकै प्रेरणा र आज्ञामा भएको कार्यक्रम हो भन्ने हिसाबले पनि व्याख्या विश्लेषण गरे, जुन 100% रङ हो। किनभने नेकपा एमाले समाजवादमा विश्वास राख्छ, जनवादमा विश्वास राख्छ। यो विषयमा एकछिनमा आउँला है। जस्तो तपाईले नि दुर्गा प्रसाईमाथि कारबाही नहोस् भन्ने जुन आशयको जो टिप्पणी तपाईले गर्नुभयो नि, स्ट्याटस जो लेख्नुभयो नि, कि दुर्गा प्रसाईलाई नेकपा एमाले कारबाही गर्दैछ र यो कार्यक्रमलाई लिएर त्यो होइन। अब आवाजहरू विभिन्न कुनाबाट कोणबाट पार्टीभित्र यो बहस उठेको छ। उहाँलाई कारबाही गर्नुपर्छ भन्ने मत पनि जबरजस्त होला, तपाईको पार्टीभित्र उठाएको छ, हुनसक्छ छ। कतिपय नेताहरूले त्यो ढङ्गको राय पनि व्यक्त गर्नुभएको छ। तर मेरो भनाइ चाहिँ के हो भने दुर्गा प्रसाईजीको गतिविधिहरू भलै नेकपा एमालेको विधान, वर्तमान संविधान, वर्तमान कानुन भन्दा अलिकति फरक होला भलै। तर मैले भन्न खोजेको कुरा के हो भने अहिले बैंक माफियाहरूले जुन डकैती गरेका छन्, जसरी जनताको ढाड भाँचेका छन् र ब्याज मार्फत नेपाली समाजलाई पुरै डिप्रेसनमा लगेर नेपालको उद्योग व्यापार व्यवसाय तबाह गर्ने र उनीहरू नै धन्दा सेठ भएर अरबपति हुने जसरी त्यो प्रक्रिया सुरु गरेका छन्, त्यस विरुद्ध दुर्गा प्रसाईजीले भलै उहाँ आफै 550 करोडको ऋणी हो र साउ ब्याज गरेर 800-900 करोड उहाँको थाप्लोमा ऋण होला। ऋणको बोझले कचक्कै किचिनु भएको छ। त्यसको बावजुद पनि उहाँले जे भोइस उठाउनु भएको छ नि त्यो ठिक छ। जस्तो बैंक लोनको सवालमा त्यसमा सोलिडारिटी व्यक्त गर्नुपर्छ। ज्यानमारा बैंक गरेर विधि पद्धतिमा ल्याउनुपर्ने दायित्व हाम्रो छ। नेकपा एमालेकै नेतृत्वमा श्रद्धेय हाम्रो पार्टीका नेता त्यस्तै अर्थमन्त्री विष्णु पौडेलज्यूको पनि ध्यान आकर्षण भएको होला। मैले भन्न खोजेको, मैले दुर्गा प्रसाईजीलाई सुनपानी छर्केर जोगाउन खोजेको होइन। उहाँका गतिविधिहरू पार्टी लाइनभन्दा विपरीत भए पनि अहिले जनमत के छ त्यो बुझ्नु पर्यो, पहिलो कुरो। दोस्रो कुरो भनेको दुर्गा प्रसाईजीले उठाएका कतिपय एजेन्डाहरू ठिक छन् भन्ने कुरो पनि बुझ्नु पर्यो। जस्तो हामी के भन्छौँ भने कतिपय भन्नाले मूलत बैंकले ज्यानमारा जुन नीति लागू गरेको छ, फिनान्सियल क्राइम गरेको छ, त्यस विरुद्ध उहाँले जनआवाजलाई मुखरित गर्नुभएको छ। यो कुरा हामीले पहिला पनि बोलेका थियौँ र एउटा म्यासेज चाहिँ नेकपा एमाले के दिनुपर्छ भने नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्छ, त्यो पनि उन्नत। हामी समाजवाद र समाजवादी गणतन्त्र जनवादमा विश्वास गर्छौँ, तर समाजवादी गणतन्त्रवादीहरू पनि माओ त्से-तुङले सयौं फुल नदिनुपर्छ भन्नुभएको थियो नि। त्यसै गरी हरेक विचार जस्तो धार्मिक विचारहरू राख्ने मान्छेहरू पनि, इभन पूर्व राजा उनका सन्ततिहरू पनि। अनि त्यसपछि मैले भन्न खोजेको अर्को कुरा के हो भने विविध विचार राख्ने, विविध सोच राख्ने र विभिन्न चिन्तन राख्ने, विभिन्न खालका सोच राख्ने र छाडी नेकपा एमाले दियो भने न सर्वश्रेष्ठ लोकतान्त्रिक पार्टी हुन्छ, त्यो अर्थमा भने हो। पूर्व राजा ज्ञानेन्द्र शाहबाट जुन अभियानको उहाँले उद्घाटन गराउनु भयो नि, होइन, त्यो उद्घाटन उहाँबाटै गराउनुको पछाडि चाहिँ कतै अब एमाले यो राज संस्थाको एजेन्डा अगाडि बढाउने त्यो उसको भित्री मनसाय त होइन भनेर भनिरहेका छन्। र यसका विषयमा त अलिकति विस्तृतमा तपाईँसँग एकछिनमा कुरा गर्छु। तर तपाईँले जो दुर्गा प्रसाईलाई कारबाही नहोस् है भन्ने जो आशयको तपाईँले जो अभिव्यक्ति दिनुभयो नि, जो फेसबुकमा जो स्ट्याटस लेख्नुभयो र केही ठाउँ तपाईँले बोल्नुभयो, यो चाहिँ जस्तो दुर्गा प्रसाईलाई एमाले कारबाही गर्ने त्यो सम्भावना के बढेर गएको छ र त्यस्तो हो र कि या तपाईँको भनाइ
होइन राजाको विषय, राज संस्थाको विषय या हिन्दू राष्ट्रको विषय, यो पनि अब नेकपा एमालेभित्र खुल्ला छलफल हुनुपर्छ भन्ने विषय चाहिँ हो तपाईँको? समाजमा अहिले दुईटा अतिवादी धारले काम गरेका छ। एउटा चरम सङ्घीयतावादी र एक हिसाबले भन्नुपर्दा विपक्षीलाई बुलडोजर चलाउने चरम गणतान्त्रिक सोच। हामी सम्यक गणतन्त्रवादी हौँ। मैले भन्न खोजेको कुरा के भने, जस्तो अहिले पूर्व राजालाई खेद्ने होइन, पूर्व राजाका परिवारलाई एट्याक गर्ने बेला होइन। यो बेला भनेको त हामी रूपान्तरित हुने र सबैलाई समेट्ने हो नि त। नेपालमा जबरजस्ती धर्म परिवर्तन गर्ने एउटा मेलोमेसो चलेको छ। हामी वैदिक सनातनी हौँ। म हिन्दू कुलमा जन्मी। मेरो अथवा हाम्रो धर्म संस्कृति परम्पराप्रति हामीलाई गौरव भएन भने हामी गद्दार हुन्छौँ। त्यस कारणले मैले भन्न खोजेको, वी जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम। यसको मतलब सर्वधर्म समभाव हो। राज्यको आफ्नै कुनै पर्टिकुलर धर्म हुनु हुँदैन, धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने मान्यता राख्दै पनि नेपालमा हिन्दू मत बोक्ने वैदिक सनातनी प्लस राजावादी सोच राख्नेहरूलाई पनि छिछि दूर गरेर हेको पात्र बनाउनु हुँदैन र नेकपा एमाले तिनलाई पनि मौका दिनुपर्छ। अझ मेरो भनाइ त के भने, भोलिको दिनमा यो प्रणाली स्वीकार गरेर यो प्रणालीलाई अझ सुधार गर्नुपर्छ। यो प्रणालीले पुग्दैन, समाजवादमा जाने कुरामा प्रतिबद्धता व्यक्त हुन्छ भने नि दुनियाँमा त्यस्तो भएको छ। माओ त्से-तुङले पनि पूर्व राज परिवार र कम्युनिस्ट पार्टीभित्र स्थान दिनुभएको छ। रुसमा पनि त्यस्तो भएको छ। कम्बोडियामा त अब हुनसेन अथवा त्यतिखेर पोल पोटले कसरी सहकार्य गरेका थिए भन्ने कुरो छँदैछ। सबभन्दा ठुलो कुरो देश रबर्ट डी कप्लानले मनसुनमा त्यत्तिकै भनेको छैनन्। उत्तर कोरिया, डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियालाई हेरेर के भनेका थिए भने, सिद्धान्तले भू राजनीति जन्माउँदैन, भू राजनीतिले सिद्धान्त जन्माउँछ। हाम्रो विशिष्ट अवस्थामा भोलि राज परिवारको कुनै सदस्य, जस्तो कि अब नाति पुस्ता हुनसक्छ, अब छोरा पुस्ताबाट त भरोसा गर्न सकिन, अथवा खुद अब उहाँ त वृद्ध अवस्थामा पुग्नुभयो भने पनि खै शारीरिक रूपमा त ठिकै देख्छु म। आवश्यक पर्यो भने यो देशको राष्ट्रिय राजनीतिले आवश्यकता बोध गर्यो भने पूर्व राजालाई राष्ट्रपतिको रूपमा स्वीकार्न पनि हामी तयार हुनुपर्छ भन्ने मान्यता मेरो व्यक्तिगत मान्यता हो। अहिले जस्तो राष्ट्रपति निर्वाचनको मुखैमा तपाईँले यो जे भन्नुभयो र जे देखिँदैछ, नेकपा एमाले कतै पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्रपतिका रूपमा अगाडि सार्न लाग्यो त होइन कि लाग्नुपर्छ भन्ने कुरा हो तपाईँ? होइन, अहिले त्यस्तो तत्काल सम्भावना भएन। फेरि यो राजावादी भनाउँदाहरू राजतन्त्र राज संस्थालाई ध्वस्त पार्ने अभियानमा छन्। उनीहरू अतिवादी छन्। सिंहले के फट्याङ्ग्राको शिकार गर्छ र भनेर यस खालका कुतर्क गर्नेहरू छन्। तर नेपाल ठुलो कि संस्था ठुलो? नेपाल जोगाउने हो भने हामीले जुनसुकै विकल्प पनि जान सक्छौँ। मलाई लाग्छ यो तहमा छलफल पनि भएको छैन, विचार पनि प्रवेश गरेको छैन। तर भोलिको दिनमा मैले भन्न खोजेको कुरा के भने, भू राजनीतिले त्यो आवश्यकता निरूपण गरेर गणतन्त्र स्वीकार, लोकतन्त्र स्वीकार, यो खालको यो काम चलाउ, यो झिङ्गे खालको गणतन्त्र चाहिएको होइन। हामीलाई समुन्नत खालको सबै विचारहरू समेटिने र राजावादी अथवा राज संस्थावादीहरू अथवा धार्मिक व्यक्तित्वहरूलाई पनि सम्मान गर्ने खालको परिपाटी सहितको व्यवस्थित लोकतन्त्र चाहिए हो। या सङ्घीयताले देशलाई बर्बाद पार्यो भन्ने मत पनि त छ जबरजस्त। त्यसमा जनमत सङ्ग्रहमा भोलि जान सक्छ देश, किनभने यो प्रदेश सरकारले धान्नेवाला म देख्दिनँ। इकोनोमिकली पनि यो सेतो हात्ती भएको छ। स्थानीय सरकार त भन्यौँ, तर राजा महाराजा जस्तो बनाउनु भएन स्थानीय निकायलाई। गाडी घोडा युक्त मैले अहिले देखेँ केही नगरपालिकाका मान्छे कहिले स्विजरल्यान्ड पुगेका छन्, कहिले कहाँ पुगेका छन्, घुमघाम छ, रमाइलो छ। जनताको ट्याक्सबाट तपाईँहरू रमाइलो गर्ने होइन, गाडी घोडा चढ्ने होइन, तपाईँहरू जनताको शासक होइन सेवक हो। यो कुरा ख्याल गर्नु होला। त्यसैले मैले भन्न खोजेको कुरा के भने, अहिले जनमतलाई बुझेर, हुन त कतिपयले के पनि भन्यो भने नेकपा एमाले लिङ्गदेनको समूहलाई कमजोर बनाउन खोज्यो, किनभने लिङ्गदेनको सोच भनेको हिजो कमल थापाको जस्तै व्यापारिक भयो। उसले अब गणतन्त्र मुर्दाबाद भन्दै गणतान्त्रिक सरकारमा हिस्सा लिन्छ, अनि प्रदेश सरकार खारेज गर भन्छ, मुख्यमन्त्री माग्छ, अनि क्रिस्चियन के अरे हिन्दू धर्म स्थापना गर्नुपर्छ, राज्य हिन्दू राज्य बनाउनुपर्छ भन्छ, क्रिस्चियनलाई ल्याएर सांसद बनाउछ भन्ने बित्तिकै यो हात्तीको देखाउने र चबाउने धारा बेग्लै हो। यसको अल्टरनेटिभमा कतिपयले त के भन्न थाले भने, दुर्गा प्रसाईजीले राप्रपालाई काउन्टर दिनको लागि जे अभियान सुरु गर्नुभएको छ त्यो प्रकारान्तरले भोलि अब राजावादी त एक हिसाबले टुरा टुरी जस्ता भए, उनीहरूको आफ्नै सार्वम दल छैन। त्यसकारण उनीहरूले नेकपा एमालेमा छारी लिएर नेकपा एमालेको अभिभावकत्व स्वीकार गर्ने अवस्था आउन सक्छ भनेर पनि कतिपयले अनुमान गरेको मैले बुझेँ।
तर मेरो भनाइ कन्सर्न के हो भने व्यक्तिगत रूपमा दुर्गा प्रसाईजी कति ठिक हुन्छ, कति हुनुहुन्छ, कति बेठिक हुनुहुन्छ, उहाँले गरेका गतिविधिहरू के हुन्, हिजो उहाँ के हुनुहुन्थ्यो, कसरी रूपान्तरित हुनुभयो, कुनै समय माओवादी हुनुहुन्थ्यो, फेरि एमाले बन्नुभयो, एमालेमै हुनुहुन्छ तर पनि एमालेका विधान विपरीतका गतिविधिहरू छन् भनेर यो समीक्षा गर्न सकिएला। तर दुर्गा प्रसाईले अहिले जुन ज्यानमारा लुटेरा बैंकहरूको कर्पोरेट लुट विरुद्ध जुन आवाज उठाउनु भएको छ त्यो जनताको तागत हो, त्यसलाई इनकर्पोरेट गरेर जानुपर्छ। दुर्गा प्रसाईको यो अभियानमा साथ दिने तपाईँको पनि उद्घोष। इन्ट्रेस्टिङ कुरा गरौँ, दुर्गा प्रसाईजीले मलाई फोन गर्नुभयो, मैले इन्टरभ्यूहरूमा बोलेको थिएँ, अलिक क्रिटिकल कुराहरू बोलेको थिएँ, मलाई उहाँका थुप्रै शुभचिन्तकले पनि फोन गरे। अझ तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा गर्छु, मलाई टिकट पठाइदिन्छु, वक्ता तपाईँ हुनै पर्यो, तपाईँ चाहिँ बोल्नै पर्छ, त्यहाँ तपाईँको भाषण चाहियो, तपाईँ आउनु पऱ्यो, मञ्चमा पूर्व राजा पनि हुनुहुन्छ, दलका नेता पनि हुनुहुन्छ, तपाईँ आइदिनु पऱ्यो भनेर त्यो दिन पनि मलाई 10 बजेसम्म कल आएको थियो। दुर्गा प्रसाईले गर्नुभयो? दुर्गा प्रसाईजी आफैले गर्नु भएन, उहाँका सहायक मान्छेहरू थुप्रैले गरेका थिए। दुर्गा प्रसाईले फोन गर्न लगाउनु, यहाँबाट हिँड्ने टिम जो मिडियाकर्मीको रूपमा देखिएका थिए उनीहरूले पनि निकै रिक्वेस्ट गरेका थिए। दुर्गा प्रसाईजी छ मेरो पहिला पनि चिनजान राम्रै छ। अनि बेलुका मैले त्यही दिन उहाँको कार्यक्रम सकिसकेपछि एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो हेर्नु भएछ उहाँले, अलिक उहाँलाई चित्त बुझेन छ, मन दुखेछ। उहाँले पुण्यजी तपाईँले यस्तो बोलिदिनु भएन नि। अनि मैले उहाँलाई सोधेँ तपाईँ राजावादी हो? उहाँले भन्नुभयो होइन नि, म त वास्तवमा मैले एउटा महाअभियान सुरु गरेको, त्यसमा ऐक्यबद्धता गर्न उहाँ आउनुभयो भनेर उहाँले भनेको शब्द चाहिँ यही हो होइन। एउटा कुरा यो भन्नुभयो। दोस्रो उहाँले के भन्नुभयो भने जस्तो बैंकले गर्दा आज कति मान्छेहरू यो बैंकिङ लोनको बोझले गर्दा आत्महत्या गरेका छन्, तिनलाई बचाउनु छ भन्नुभयो र यो कुरा मलाई चित्त बुझ्यो, जच्यो। अनि अर्को पोइन्ट टु बी नोटेड तरिकाले इन्ट्रेस्टिङ कुरा म तपाईँलाई के सेयर गरौँ भने दुर्गा प्रसाईजीले जे कुरा उठाउनु भएको छ, अब यहाँ त धेरै राजावादीहरू थिए नि, लेङदेनजीले कति प्रयत्न गर्नुभयो आफ्नो कार्यक्रममा ल्याउन, सक्नु भएन। अब दुर्गा प्रसाईमा चाहिँ के खुबी होला क्या, पढाइ लेखाइ उहाँको 7-8 कक्षा होला होइन, अब उहाँ खरो मान्छेको रूपमा चिनिनुहुन्छ, तर उहाँसँग के तागत होला जसको कारण खुद पूर्व राजा मात्रै होइन राज परिवारै सडकमा आउने त कल्पनै गर्न सक्नुहुन्न। त्यही दिन लामा लामा स्ट्याटस लेखिएका थिए, पूर्व राजा आउनुभन्दा 5 मिनट अगाडि पनि नआउने रे भन्ने भयङ्कर प्रचार भयो, तर आखिर त आउनुभयो, सुन्नुभयो, बोल्नु भएन होइन। त एउटा कुरा के भने यो देशको सम्मानित नागरिक भएर यो देशलाई माया गर्ने अधिकार पूर्व राजालाई छ र उहाँले यो देशलाई माया गर्न पाउनुहुन्छ। तपाईँ पूर्व राजाका पक्षमा र दुर्गा प्रसाईको त्यो अभियानका पक्षमा? होइन, म पूर्व राजालाई व्यक्तिगत मानवीय तरिकाले हेर्नुपर्छ भन्ने पक्षमा छु। म समाजवादी लोकतान्त्रिक व्यक्तित्व हुँ, म समाजवादमा विश्वास गर्छु। मैले अघि तपाईँलाई भन्दै थिएँ नि, तपाईँ दुर्गा प्रसाईको यो अभियानका पक्षमा होइन, उहाँले जे गर्नु भएको छ यसको आंशिक समर्थनमा छु, पूर्ण समर्थनमा छैन। पूर्ण चाहिँ कस्तो आंशिक चाहिँ होइन, आंशिक भनेको उहाँले उठाएको जुन एजेन्डा छ नि, ब्याङ्कको कर्पोरेट लुट, यहाँको विकृति विसङ्गति विरुद्ध जो आवाज उठाउनु भएको छ, हुन त उहाँ आफै ऋणी हो, डिफल्टर हो, उहाँले यो आवाज उठाउन मिल्दैन भन्ने इन्टरप्रिटेसन पनि भइरहेछ, पात्रता भएन भन्ने। खैर जेसुकै होस्। अनि अर्को कुरो के भने रविजीको विषयमा जसरी उहाँले स्पष्टमा खरो मत राख्नु भएको छ त्यसको पनि म समर्थक हो। मैले त उहाँलाई अस्ति भने तपाईँसँग अडियो छ भने ल्याउनुहोस् न त। रविजीले ऋषि धमलालाई खुइलाइसक्नुभयो जबकि उहाँले अडियो पेश गर्नुभएको छैन। तपाईँले भन्नुभएको छ तपाईँहरूले भगवान ठानेको रवि लामिछानेजीको मसँग खुद अडियो छ। अब एकैछिन म यही विषयमा जान्छु। जस्तो दुर्गा प्रसाईले जुन अभियान सुरु गर्नुभयो नि, यो अभियान सुरु गरेका कारणले या भनौँ पूर्व राजा ज्ञानेन्द्र शाहबाट उद्घाटन गराएर राजपरिवारका सदस्यहरूलाई त्यो कार्यक्रममा उपस्थित गराएर मञ्चमा राखेर जुन कार्यक्रम उहाँले जुन अभियान उहाँले सुरु गर्नुभयो, यही कारणले राजपरिवारका सदस्यहरूलाई त्यहाँ सहभागी गराएका कारणले उहाँमाथि कारबाही हुनुपर्छ भनेर जुन आवाज कहिले उठाइरहेछन्, हुनसक्छ भनेर जो तपाईँले शङ्का व्यक्त गरिराख्नु भएको छ, यदि उहाँमाथि नेकपा एमाले कारबाही गर्यो भने त्यति बेला तपाईँ नेकपा एमालेको एकजना युवा नेता पनि हुनुहुन्छ, के गर्नुहुन्छ तपाईँ? होइन, अब विधानै पल्टनी हो भने त उहाँ जोगिनी स्थान म देख्दिनँ, किनभने साँचो कुरा बोल्नुपर्छ। तर वर्तमान वस्तुगत परिस्थिति र यसको तकाजालाई सोची विचारी ल्याउने हो भने चाणक्य सो सरहको बुद्धिमान र दूरदृष्टि भएका दक्षिण एसियाकै विलक्षण कुशाग्र राजनेता कमरेड केपी शर्मा ओलीज्यूले अहिले यो खालको भाउतो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन।
एकछिनको लागि कारबाही केही गरी गर्नुभयो भने तपाईँ प्रतिवादमा उत्रिने होइन एउटा कुरो जस्तो अहिले तपाईँ दुर्गा प्रसाईको यो अभियानका सन्दर्भमा आंशिक रूपमा म सहमत छु होइन समर्थन गर्छु भनेर भन्नुभयो केही सँगसँगै तपाईँलाई कारबाही नहोस् भनेर पनि भन्नुभएको छ केही गरी सिधा जवाफ दिनु होला केही गरी उहाँमाथि कारबाही भयो भनेदेखि त्यसका विरुद्धमा भनौँ त्यसलाई प्रतिवाद गर्न तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न कारबाही कुन प्रकृतिको हुन्छ दुई प्रकृतिको हुन्छ एउटा स्पष्टीकरण सोध्ने ल उहाँलाई केन्द्रीय सदस्यबाट आउट गरिदिनु भयो निलम्बन गर्ने गरिदिनु अथवा अब तपाईँ प्रतिवादमा उत्रने कि नउत्रने होइन म नेकपा एमालेको डेडिकेटेड कार्यकर्ता हुँ म देशभक्त मानिस हुँ म दुर्गा प्रसाईजीको पुच्छ होइन म उहाँले जसो जसो गर्नुहुन्छ त्यसमा लर्किन्न अहिले पनि दुर्गा प्रसाईले मलाई सेकेन्ड म्यान भएर काम गरौँ भन्ने अफर दिनुभएको छ नि त अप्रत्यक्ष रूपमा तपाईँ पनि हिरो भन्नुहोस् हो त उहाँले दुर्गा प्रसाईको सेकेन्ड म्यान भएर यस हो लगभग उहाँको आशय त्यही छ तर म तपाईँलाई स्पष्ट के भन्छु भने दुर्गा प्रसाईज्यू तपाईँले यो ब्याङ्कको ज्यानमारा नीति विरुद्ध जो प्रश्नहरू उठाउनु भएको छ विकृति विसङ्गति विरुद्ध प्रश्न उठाउनु भएको छ अभियान चलाउनु भएको छ अगाडि बढाउनुहोस् तर तपाईँले उठाएका कतिपय अतिवादी चिन्तनसँग म सहमत छैन अतिवादी चिन्तन होइन अतिवादी भन्नाले अहिले के छ भने नि हाम्रो देशमा जस्तो धार्मिक स्वतन्त्रता हुनुपर्छ तर धर्मनिरपेक्षता भन्ने शब्दले चाहिँ सेकुलरिजम भन्ने शब्दले अलिकति गडबडी गरिदियो किनभने धार्मिक स्वतन्त्रता भनेको के जसले जे भने पनि हेर्नुहोस् जस्तो इस्लामिक गणतन्त्र भनेर कतिपय देशहरू संविधानत व्यवस्थित छन् कतिपय देशले आफूलाई क्रिस्चियन गणतन्त्रको रूपमा स्थापित गरेका छन् अब नेपालमा वैदिक सनातनीहरूको सम्मान गरेर एउटा राज्य अगाडि बढ्छ र सबै धर्मलाई समानताको व्यवहार गर्छ कसैले काखा कसैलाई पाखा गर्दैन त्रेतायुगको कैकेयीले जस्तो व्यवहार गर्दैन भने त्यो त उचित हुन्छ मलाई सबभन्दा मन नपर्ने कुरा के भने धर्मभित्रको हिंसा धर्मभित्रको सम्प्रदाय धर्मभित्रको राजनीति धर्ममा जब तपाईँ पोलिटिक्स मिसाउनुहुन्छ भने त्यो ढलमती बन्छ कि बागमती बन्दैन बागमती बनाउने अभियान हो नि त हिन्दू वैदिक सनातनी परम्परा यति महान यति सुसभ्य यति व्यवस्थित यति वैज्ञानिक छ कि यही वेद र उपनिषदको कारण आज साइन्टिफिक डिस्कभर भयो मोबाइल लगायत टेलिभिजन सबै यसैमा बढी छ अनि अर्को कुरो म तपाईँलाई भन्छु सहिष्णुताको पक्ष क्षमाशीलताको पक्ष आत्मसातको पक्ष र सहकार्यको पक्षमा हेर्ने हो भने सबभन्दा उदार धर्म भनेको हिन्दू वैदिक सनातनी हो यसमा हिंसा छैन करुणा छ द्वेष छैन चित्कार छैन अरूलाई पेल्ने बुलडोजर लगाउने कुरा छैन क्रिस्चियनले क्रुसेड बनाए नि मध्ययुगमा कसरी समाप्त भयो मान्छेहरूको ज्यान अहिले पनि आइएसआइएसले इस्लामिक स्टेट भनेर अहिले त अलिकति के कत्रो हिंसा छ तर अपवादमा मोदी कम्पनीले चलाएका त्यहाँ पुराना हिंसाका उदाहरण बाहेक नेपालमा फेरि के छ भने जसले हामीसँग धेरै समय पनि छैन एकदमै छोटो कुराकानी भयो आज होइन मैले यहाँसँग अन्तिम मेरो जिज्ञासा अन्तिम नै जिज्ञासा हो जस्तो जुन झापामा भएको दुर्गा प्रसाई नेतृत्वको महाअभियानमा राज परिवारका जो सदस्यहरू जो हुनुहुन्थ्यो त्यो क्रममा उहाँहरूको सुरक्षा त्यहाँ राम्रोसँग हुन नसकेको त्यो देखिसकेपछि चाहिँ पूर्व युवराज पारस शाह जङ्गिनु भयो होइन त्यहाँ उहाँले अलिकति जो आक्रोश त्यहाँ व्यक्त गर्नुभयो भनेर जो कुरा आइरहेको छ यसका विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ अब पहिलो कुरो त्यो केही सेकेन्ड वा केही मिनटको भिडियो हेरेर ठ्याक्कै अवधारणा बनाउनु हुँदैन मेरो मत यो किनभने त्यहाँ कस्तो परिवेश थियो त्यहाँ धक्कामक्की कतिको भएको थियो गुत्थम गुत्थ कतिको थियो भेडभाड के थियो एक त पूर्व राजा भन्ने बित्तिकै या कतिपय विज्ञ विशेषज्ञ र कतिपय आफूलाई खुङ्खार राजावादी भन्नेहरूले के भन्यो भने राजा कहिल्यै पनि सडकमा आउनु हुँदैन पूर्व राजा भन्ने बित्तिकै पूर्व राजाले आफ्नो स्तर घटाउनु भयो अथवा उहाँ त एमालेको एउटा नेता अथवा कार्यकर्ताको पनि कार्यकर्ता हुनुभयो भनेर यसरी व्याख्या विश्लेषण गरेको अतिवादी कुराहरू गरेको मैले देखेँ त्यसमा दुर्गा प्रसाईज्यूको कार्यक्रममा पार्टिसिपेसन गरेर दियो जलाउँदाखेरि उहाँ दुर्गा प्रसाईजीको कार्यकर्ता हुने होइन यो अफवाह हो गल्ती हो हल्ला हो यो हल्लाको पछाडि लाग्नु भएन उहाँको आफ्नो किसिमको व्यक्तित्व छ इतिहास छ नम्बर 1 नम्बर 2 त्यो भेडभाडमा मैले देख्दाखेरि यो विषय त्यति उछाल्न लायक जस्तो मलाई लाग्दैन किनभने पूर्व राजाको सन्तान पारस शाह अलि तातो खुनको हुनुहुन्छ उहाँले जे गर्नुभयो ठिक गर्नुभयो राज परिवारका सदस्यको अपमान भनेर जो भनिँदैछ तपाईँ के भन्नुहुन्छ होइन म त्यो पूर्व युवराज पारस शाहका सन्दर्भमा तपाईँको दृष्टिकोण के छ भन्दिनुहोस् त अन्तिममा होइन ठिक बेठिक म भन्दिनँ तपाईँको दृष्टिकोण के छ उहाँका सन्दर्भ होइन उहाँको सन्दर्भमा के छ भने रेसलर लड्छ अनि कलमबाजले लेख्छ
पण्डितले पुराण वाचन गर्छ भने जस्तै उहाँ अलिकति लडाको स्वभावको मान्छे, आफ्नो चरित्र देखाउनु भयो, बस त्योभन्दा केही पनि होइन। अब यो मिडियामा आछ बुवालाई अलिकति धक्कामक्का हुन थाल्यो, त्यसकारण उहाँ एग्रेसिभ हुनुभयो भनेर कतिपयले भनिरहनु भएको छ। दुर्गा प्रसाईजीको पनि त्यही आशय छ, खोइ मलाई थाहा छैन। त्यो भनेदेखि पूर्व युवराज पारसाले ठिक गर्नुभयो। अब एउटा कुरो, भिडमा गइसकेपछि सुन्नुहोस् है, भिडमा गइसकेपछि तपाईँको सेक्युरिटी कमजोर हुन्छ, यो कुरा पक्का हो। भिडमा जब तपाईँ जानुहुन्छ नि, तपाईँलाई सेक्युरिटी दिने भनेको 100% हुँदैन नि त। त्यसकारण त्यहाँबाट तपाईँ जहाँ जानुहुन्छ नि, त्यो कारगेट सेक्युरिटी आदि इत्यादि त्यहाँ डिएसपीको कमान्डमा थियो। त्यहाँ अब उहाँ राजा हुँदाको जस्तो अवस्था थिएन सुरक्षाको, त्यो त स्वाभाविक हो। र त्यहाँ म्यानेजमेन्ट पक्ष पनि त्यति गतिलो भएन कि भन्ने मेरो कुरा हो। हस्, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद। हस्, थ्याङ्क यू।